पहिरो नम्बर राम्रो छोरीलाई म जत्र र छोली हजुर छोरोलाई च्याटै शिरमा टोपी भएको सन्जोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ नाच आगनीमा छम्म छम्म मै नाचे छम छम ती त साली फनफनी घुमेर राम भाइको पनि पर्फर्मेन्स तगडा हुँदै आइरहेछ होइन रामले चाहिँ म एउटा मात्र जनरको गायक होइन म एउटा भर्सटाइल गायक हुँ मैले जस्तो सुकै गीतलाई इजिली म उठाउन सक्छु म भित्र पोटेन्सियालिटी छ क्यापाबिलिटी छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ निखार्दै जानु भएको छ राम भाइ पनि धेरै स्ट्रङ बनिरहनु भएको छ होइन प्रस्तुतिदेखि लिएर सङ्ग सेलेक्सनदेखि लिएर अनि दर्शक श्रोताहरूले उहाँलाई गर्नुभएको सपोर्ट मायाको हिसाबमा राम भाइ पनि धेरै अगाडि देखिरहनु भएको छ है चारजना लेडिजहरूलाई चाहिँ बटम फोरमा देखियो सायद मैले सुनेको चाहिँ इन्डियामा चाहिँ भोटिङ सिस्टम चाहिँ अलिकता त्यो सिस्टममा अलिकता चाहिँ समस्या आएको हिसाबले चाहिँ राम्ररी भोटिङ भइरहेको छैन भन्ने उताबाट म्यासेजहरू आइरहेको छ त्यो रामले सेलेक्ट गरेका सङ्गहरू समय सान्दर्भिक छन् होइन अनि त्यस पछाडि उसको प्रस्तुति सबै कुरा चाहिँ पर्फेक्ट प्याकेज भएर आइरहेको छ नि त सुधार्दै राम्रो गीत गाउँदै जानु सक्छ उहाँ नै हो विनर हुने राम लिम्बू पनि स्ट्रङ भएर आइरहेको छ होइन पर्फर्मेन्स वाइज भर्सटालिटी देखाउने हिसाबमा अहिले हिजोसम्मको जुन प्रस्तुति हेऱ्यौँ नि हामीले रामको अब्बल देखियो रामको त एकदम आउटस्ट्यान्डिङ थियो शनि श्रेष्ठको पनि अब्बलै देखियो दिनको उज्यालोमा लुकाइराख्छु रातको अँध्यारोमा निर्बहाउँछु म मान्छेले भनुन् बिहानीको शीत हो यो नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। पृथ्वी खनाललाई अनलाइन हर्पलमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर सन्चै छु। तपाईँ अचानक भोइस अफ नेपालको अडिसनदेखि ब्लाइन्ड राउन्ड हुँदै नकआउटसम्म आउनुभयो होइन? हजुर। तपाईँ भोइस अफ नेपालमा चाहिँ कसरी आउनुभयो, के सोचेर आउनुभयो? भोइस अफ नेपालमा गाउनुको निम्ति आएको थिएँ। गाउनै आउनुभयो? हजुर। पहिला नि गाउनुहुन्थ्यो? गाउँथेँ। भोइस अफ नेपालबाट एउटा राम्रो गायक बन्छु भन्ने सोचले आउनुभयो होला होइन? हजुर। अनि त्यो सोच कति फुलफिल भयो त? फुलफिलै मान्नुपर्छ। अब त्यो स्टेजको त्यो अनुभव त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो होइन? अब धेरैजना हुनुहुन्थ्यो भोइसमा जाउँ गीत गाउँ भन्ने एउटा सबैको सपना हुन्छ। त्यो मध्येमा म पनि एकजना भाग्यमानी नै हुँ, आफूलाई त्यो हिसाबले ठान्छु, सेटिस्फाइड छु। त्यहाँसम्म पुग्नु पनि मेरो लागि एउटा गर्वको विषय हो। जुन राउन्डबाट तपाईँ बाहिरिँदै हुनुहुन्थ्यो नि, हजुर, हामी कसैले त्यो एक्सपेक्टै गरेका थिएनौँ तपाईँ बाहिरिनुहुन्छ होला भनेर। तपाईँको दर्शक दीर्घबाट त्यति नै तारिफ थियो, तपाईँको प्रस्तुति त्यति नै राम्रो थियो। हजुर। खास के कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? यसरी बुझ्नुपर्छ, द भोइसको आफ्नै किसिमको फर्मेट हुन्छ अनि त्यो मध्येमा नकआउट एकदम टफ किसिमको राउन्ड हो जहाँ उत्कृष्ट उत्कृष्ट बिचको चाहिँ भिडन्त हुँदै गर्दाखेरि एकजना अघि बढ्दै गर्दाखेरि अरू बाँकी दुईजना चाहिँ निक्लिने हो होइन? त्यो फर्मेट नै आफैमा टफ छ। त्यो दिन अब कमी कमजोरी भन्दा पनि हामीले राम्रो प्रस्तुति दियौँ त्यो नै ठुलो कुरा हो। तपाईँले बाहिरिँदै गर्दा पनि म हारेर होइन म जितेर बाहिरिँदैछु भन्दै हुनुहुन्थ्यो, त्यसले पनि के जनाउँछ भने तपाईँको आफ्नो प्रस्तुति अब्बलै थियो भन्ने जनाउँछ होइन? हजुर। अरू प्रतिस्पर्धीहरूको भन्दा तपाईँको त्यो दिनको प्रस्तुति त राम्रो थियो नि त हामीले हेर्दा पनि होइन? तिनैजनाले राम्रै गाउनु भएको हो। अब कोचको डिसिजनको कुरा हो, कोचको डिसिजनलाई मान्नुपर्छ। रियालिटी सोमा गइसके पछाडि दुईवटा रिजल्ट हुन्छ, एउटा अघिल्लो राउन्डमा जाने, अर्को घर फर्किने। अब विकास भाइ पनि एकदम राम्रो गायक हो नि त, त्यो भएको हिसाबले त्यहाँ गइसके पछाडि टिमलाई जिताउनु पर्ने एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ। कोचले विकासलाई टिमले जिताउन सक्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी देख्नुभयो होइन? सकारात्मक रूपमा लिनुपर्छ यो। विकास भाइ पनि एउटा राम्रो गायक हो, टिमलाई उसले जिताउला, विस इम अल द बेस्ट होइन, राम्रो गर्दै जाऊ, टिमलाई जिताऊ भन्न चाहन्छु।
तपाईँको त्यो नकआउट राउन्डको एकदमै राम्रो प्रस्तुति थियो, त्यो सुनौँ न। हुन्छ। पहिरो नम्बर राम्रो छोरीलाई मजत्र र चोली हजुर छोरोलाई च्याटै शिरमा टोपी भइगयो सन्जोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ नाच आगनीमा छम्म छम्म मै नाचे छम छम ती त साली फनफनी घुमेर मै नाचे छम छम ती त साली फनफनी घुमेर। यस्तो मिठो गाउनु भयो। तपाईँको गीत जति सुने पनि सुनौ सुनौ लाग्दो होइन, लोकगीत मिठो गाउनुहुन्छ, अब्बल क्षमता तपाईँले भोइस अफ नेपालमा पनि देखाउनु भएकै हो, सबै दर्शक श्रोताहरूको बिचमा तपाईँले एउटा राम्रो छाप छोड्नु भएको छ होइन, धेरै दर्शक श्रोताले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँले भोइस अफ नेपालमा कसले जित्दैछ त भन्ने एउटा राम्रो एनालाइज पनि गर्नुहुन्छ, त्यो चाहिँ कसरी गर्नुभयो? होइन, मैले त्यसको लागि प्रिभियसली लामो हिस्ट्रीहरू हेरेको थिएँ, रियालिटी सोमा कस्तो किसिमको हिस्ट्रीहरू छ अनि त्यस पछाडि प्रभाव पार्ने तत्त्वहरू के हुन्छ ती कुराहरूलाई हेरेर सर्फेसली कस्तो हुनसक्छ त त्यो एउटा सानो टेन्टेटिभली आफूलाई लागेको कुरा मात्र गरेको हो। त्यो यहीले जित्छ भन्दाखेरि त अब हेर्नुपर्ने हुन्छ अझै, अब हिजो एकजना आउट हुनुभयो, अझै हेर्दै जाउँ। अहिले नै यसले जित्छ भनेर प्रिडिक्सन गर्नु भनेको धेरै हतारो होला होइन, किनकि धेरै कुराहरू छ, हेर्दै जाउँ न, अझै अझै एपिसोड हेरौँ अनि त्यस पछाडि समय आउला त्यो विषयमा पनि। अहिले हामी डिसिजनमा पुग्नु भनेको धेरै हतार हुनसक्छ। हिजो रजनी रिदम राई होइन द भोइस अफ नेपालबाट हामीले पनि सोचेका थिएनौँ उहाँ आउट हुनुहुन्छ भनेर, तपाईँले सोच्नु भएको थियो? मैले पनि सोचेको थिएन। रजनी दिदीले अब हिजो जो सिनी गुरुङको गीत गाउनु भएको थियो है, एकदम अब्बल दर्जाको पर्फर्मेन्स थियो, मैले सोचेको थिइनँ रजनी दिदीले त्यो जनरको गीत पनि एटेम्प गर्नुहुन्छ भनेर है, एकदम खुसी लागिरहेको थियो। अझै अब आफ्नो टिमको होइन अब अगाडि बढिदिए हुन्थ्यो त्यो फिल त थियो, तैपनि अगाडि बढ्नु भएन, एकदम दुःख लाग्यो, तर अन्तिममा जाँदा जाँदै उहाँले भन्नुभएको स्पिचहरूले चाहिँ मन छोयो है, यो दिस इज नट द इन भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि एउटा आमा भएर आफ्नो छोरीको लागि म यहाँ गाउन आउँदैछु भन्नुभयो होइन, त्यो माया त्यो ममता त्यो स्नेह होइन, उहाँको कुरा सुन्दाखेरि झन्डै झन्डै मेरो पनि आँखा नै रसायो होइन, अब ठिकै छ। उहाँले त हिजो स्टेजै पूर्वावासी बनाएर जानुभएको थियो है, सबै कोचहरू रुनुभएको थियो, सबै प्रतिस्पर्धीहरू पनि रोइरहनु भएको थियो हामी सुन्दाखेरि, सायद दर्शकहरू पनि तपाईँ हामी पनि रह्यौँ होइन। तपाईँले अहिले प्रेडिक्ट गर्दाखेरि होइन पूर्वतिर जान्छ कि यो टाइटल पश्चिमतिर जान्छ कि मध्यमा रहन्छ, तपाईँको आफ्नो एनालाइसिसबाट हेर्दाखेरि अहिले नै डाटा एनालाइसिस गरेर चाहिँ यो हुन्छ भनेर पर्टिकुलरली भन्नु सक्ने अवस्था छैन। अब पछिल्लो दिनमा अब राम भाइको पनि पर्फर्मेन्स तगडा हुँदै आइरहेछ होइन, रामले चाहिँ म एउटा मात्र जनरको गायक होइन, म एउटा भर्सटाइल गायक हुँ, मैले जस्तो सुकै गीतलाई इजिली म उठाउन सक्छु, म भित्र पोटेन्सियालिटी छ क्यापाबिलिटी छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ निखार्दै जानुभएको छ। राम भाइ पनि धेरै स्ट्रङ बनिरहनु भएको छ होइन, प्रस्तुतिदेखि लिएर सङ सेलेक्सनदेखि लिएर अनि दर्शक श्रोताहरूले उहाँलाई गर्नुभएको सपोर्ट मायाको हिसाबमा राम भाइ पनि धेरै अगाडि देखिरहनु भएको छ है, 12 आफैमा स्ट्रङ हुनुहुन्छ पर्फर्मेन्स वाइज। पछिल्लो दिनमा राम आरिफ याङ्की सबैले राम्रो प्रस्तुति गरिरहनु भएको छ। अब हिजो राम्रो प्रस्तुतिका बावजुद पनि 4 लेडिजहरूलाई चाहिँ बटम 4 देखियो, सायद मैले सुनेको चाहिँ इन्डियामा चाहिँ भोटिङ सिस्टम चाहिँ अलिकता त्यो सिस्टममा अलिकता चाहिँ समस्या आएको हिसाबले चाहिँ राम्ररी भोटिङ भइरहेको छैन भन्ने उताबाट मेसेजहरू आइरहेको छ, त्यो भएको हिसाबले होला सायद। म के भन्न चाहन्छु भने आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई राम्रोभन्दा राम्रो भोट गरिदिनु होला, सबैलाई सपोर्ट गरिदिनु होला, 12 एकदम बराबर हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ, त्यही हो। तपाईँले भन्नुहुँदै थियो नि कोच दिपकोबाट विकास लिम्बू होइन, कोच राजुकोबाट सनी श्रेष्ठ होइन, कोच आस्थाकोबाट याङ्की होइन, अनि कोच प्रमोदकोबाट चाहिँ मेचु धिमाल,
यिनीहरू चाहिँ एकदमै यो टाइटलको दावेदार हुन् भनेर होइन त्यो हिसाबले होइन अलिकता हजुरले हेर्नु भएन सर. मैले चाहिँ के हिसाबले भनेको थिएँ भने जनरवाइज भनेको थिएँ. तर बाह्रजना आफैमा स्ट्रङ हुनुहुन्छ नि त. तर कस्तो भने दर्शकले भनेको सङ सेलेक्सनलाई ध्यान दिन्छ नि त होइन. जस्तो पछिल्लो समय रामले सेलेक्ट गरेका सङहरू समय सान्दर्भिक छन् होइन. अनि त्यस पछाडि उसको प्रस्तुति सबै कुरा चाहिँ पर्फेक्ट प्याकेज भएर आइरहेको छ नि त. धेरै कुराहरू फ्याक्टर हुन्छन्. मैले भन्न खोजेको चाहिँ जनरवाइज को जान सक्छ त. जस्तो हामी दीप सरलाई आधुनिक जनरका पिता मान्छौँ होइन, लिभिङ लेजेन्ड. अनि आधुनिक जनरलाई अगाडि बढाउनु भयो भने उहाँले विकासलाई बढाउनुहुन्छ होला. अनि प्रमोद सरले पनि आधुनिक जनरललाई रिप्रेजेन्ट गर्नुहुन्छ नि त. तर राम त आफैमा भर्सटाइल भयो. आधुनिक जनरललाई रिप्रेजेन्ट गर्ने भएको हिसाबमा चाहिँ मेचु जान सक्छ भनेको यही नै अन्तिम डिसिजन भनेर मैले कहीँ पनि भनेको छैन नि त. किनकि भोटिङ हो. हामीले हिजो एउटा आउट भएको हेऱ्यौँ. अब भोलि फेरि वेट गर्नुपर्छ. धैर्यता गरौँ होइन. किनकि यो लाइभ राउन्ड भनेको आफूले आफूलाई आफ्नो कमजोरी पत्ता लगाएर जसले चाहिँ सुधार्दै राम्रो गीत गाउँदै जान सक्छ उहाँ नै हो विनर हुने. तर त्यसको अन्य फ्याक्टरहरूले इफेक्ट गर्न सक्छ. प्रभाव पार्ने तत्त्व भनिन्छ नि. प्रभाव त डेफिनेटली हुनसक्छ नि त. प्रभाव भनेको ठुलो फ्याक्टर भनेको त भोटिङ हो. सबसे बेसी भोट जसले ल्याउनु भयो उहाँले जित्नुहुन्छ. ठुलो प्रभाव त्यसले पार्छ नि त. त्यो हिसाबले बुझिदिनु होला. जस्तो कि कोच दीप होइन, आफैमा तपाईँले लिजेन्ड भन्नुभयो, हामी लिजेन्ड भन्छौँ. हिजोको प्रस्तुतिबाट कोच दीपको टिमबाट बाहिरिनुलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, अब जनताको डिसिजनको कुरो हो. भोइसमा दुईवटा प्याटर्न हुन्छ. एउटा कोचले अगाडिसम्म लैजाने, अनि त्यस पछाडि बाँकी भने जनताको डिसिजन. जनताले गर्नुभएको डिसिजनलाई स्वीकार्नुपर्छ. होइन भने रियालिटी सोमा आउनु भएन. होइन, दीपको सेलेक्सनमा केही कमी कमजोरी आयो कि भन्ने सोच्नु भएको छ कि छैन? कमी कमजोरी नभनौँ, अब उहाँ आफै एकजना अब नेपाली साङ्गीतिक इतिहासमा 50 वर्ष चाहिँ बिताउनु भएको होइन. अब त्यत्रो कोचलाई मैले कमेन्ट गर्ने मेरो हैसियत नै राख्दैन. जस्तो कि हामीले बाहिरबाट हेर्दाखेरि पनि कोच दीप भनेको त कोचहरूको पनि कोच हो होइन. हजुर, उहाँकै टिमबाट पहिलो प्रतिस्पर्धी 12 लाइभ राउन्डबाट बाहिरिनुलाई त त्यसलाई त्यसरी नलिउँ. अब जनताको डिसिजनको कुरा हो, मैले कसरी कमेन्ट गर्नु होइन. जनता जनार्दन महान हुनुहुन्छ. त्यो विषयमा कमेन्ट राख्नको निम्ति मेरो चाहिँ स्ट्याटस पुग्दैन जस्तो लाग्छ मलाई. अब मैले दीप सरको बारेमा कम्पेरिजन गर्नु, कमेन्ट गर्नु भन्ने मैले अहिले मेरो स्तरले दिँदैन. दीप सरले 50 वर्ष नेपाली साङ्गीतिक इतिहासमा बिताउनु भएको छ. म त भर्खर सिक्दैछु होइन. कोचले केही न केही रणनीति बनाएर केही न केही पोटेन्सियालिटी देखेर नै लैजानु भएको हो नि त होइन. पर्टिकुलरली कोचको आफ्नो व्यक्तिगत डिसिजनको कुरा मैले बोल्नु सान्दर्भिक जस्तो लाग्दैन. तपाईँलाई टप 3 हजुर यो जान्छ भन्ने केही आकलन गर्नुभएको छ? म त सकेसम्म मेरै टिमबाट गइदियो सबैजना भन्ने सोध्छु होइन. तर अन्तिममा जाँदाखेरि टप 4 एकजना कोच, चारजनाको एकजना चाहिँ रिप्रेजेन्टेटिभ गर्ने हो होइन. पछिल्लो समय राम लिम्बु पनि स्ट्रङ भएर आइरहेको छ होइन, पर्फर्मेन्स वाइज भर्सटालिटी देखाउने हिसाबमा. अनि अब आरिफको पनि प्रस्तुति राम्रो हुँदै गइरहेको छ. अब ठुलो कुरो भनेको समय हो. समयलाई पर्ख्यौँ, धैर्यता हो. अब प्रतिस्पर्धीहरूले कस्तो किसिमको सङ सेलेक्ट गर्नुहुन्छ, दर्शक महानुभावहरूलाई मनपर्ने सङ सेलेक्ट गर्नुहुन्छ कि हुन्न, ती कुराहरूले पनि ठुलो म्याटर राख्छ. अहिले हिजोसम्मको जुन प्रस्तुति हेऱ्यौँ नि हामीले, रामको अब्बल देखियो, रामको त एकदम आउटस्ट्यान्डिङ थियो. सनेश श्रेष्ठको पनि अब्बलै देखियो होइन. अब यही हुन्छ भन्ने त थाहा हुन्न रहेछ होइन. सबैजनाको बराबर छ, किनकि आफूलाई दिएको गीत सबैजनाले न्याय गर्नुभएको छ होइन. कम्पेरिजन कोसँग गर्ने, कति गर्ने भन्ने कुरो हो. कम्पेरिटिभली हेर्दाखेरि हजुरलाई एउटा जनरको गीत मनपर्छ भने मलाई अर्को किसिमको जनरको गीत मनपर्न सक्ला. उहाँहरूले एटेम्प गर्नुभएको गीतको आफ्नै किसिमको फ्यान फलोइङ हुन्छ, आफ्नै किसिमको श्रोता हुन्छ. कुन आधारमा चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने भन्ने कुरो अलिकति फरक हुन्छ. हिजोको प्रस्तुतिको आधारमा कमजोर प्रतिस्पर्धी कसलाई देख्नु भएको छ? अबको आज एकजना बाहिरिँदै हुनुहुन्छ. कमजोर मैले भन्नै मिल्दैन. को बाहिरिनुहुन्छ होला? शङ्का अथवा तपाईँको आकलन अनुसार आज को बाहिरिनुहुन्छ होला? अब रामले त्यति राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि भोट त्यति झरेको पाइरहेको छैन. अब
फलोअर्सहरूले राम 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 भन्नुहुन्छ भनेको हिसाबमा त्यही हिसाबमा भोट पनि गरिदिनु होला सबैलाई होइन. कमेन्ट गर्दैमा उसको फ्यान बेसी छ भन्ने पनि होइन है, किनकि 12 टफ छन्. मैले कसैको विषयमा यहाँ बोल्नु सान्दर्भिक लाग्दैन, जनताको हातमा गइसकेको छ यो कुरा, हेरौँ धैर्यता गरौँ बेलुकासम्म. तर एउटा कुरा चाहिँ के हो भने सबैलाई हजुरहरूको साथ सपोर्टको आवश्यकता छ, सपोर्ट गरिदिनु होला त्यति हो मैले भन्ने. जे होस् हामीले सोचेको बाहिरिने नबाहिरिँदो रहेछ नि त, रजनी रिदम राई बाहिरिन्छ भनेर कसले सोचेको थियो होला? होइन सोचेको थिएन, होइन त्यही त जनताको हातमा गइसकेको छ. अब उहाँहरूको डिसिजन नै ठुलो हुन्छ क्या, अब भइसके पछाडि. अब हामीले यो ऊ भन्ने अब अवस्था रहेन. हिजो कोचको अवस्थासम्म थियो भने यो हुनसक्छ है गायकी वाइज, यसले यहाँनिर बिगारे है, त्यस कारण यो अगाडि जान्छ, यसले यो यो मिस्टेक गरेछ, यो बाहिर फालिन सक्छ भन्ने अवस्था थियो. तर कस्तो भने अब जनता त त्यति लाटा छैनन् नि त, उहाँहरूले सबै कुरा एनालाइसिस गर्नुहुन्छ, गीत सेलेक्सन कस्तो छ, कस्तो किसिमले गाएको छ उसले भनेर सबै कुरा एनालाइसिस गरेर भोट हाल्नुहुन्छ नि त. त्यस कारण जनताको हातमा गइसकेको विषयमा हामीले धैर्यता गर्नु बाहेक यही हो भनेर अहिले भन्न सक्ने अवस्थाै छैन. एकदम कर्णप्रिय सुर छ तपाईँको, मिठो प्रस्तुति छ. अब फेरि यो बिचमा एउटा राम्रो तपाईँको गीत सुनौँ. मेरो आदरणीय कोच दीप सरको गीत राख्न चाहन्छु. दिनको उज्यालोमा लुकाइराख्छु, रातको अँध्यारोमा निर्वहाउँछु म, मान्छेले भनुन् बिहानीको शीत हो यो. थ्याङ्क यू. यस्तो मिठो गीत गाउनुभयो, सुर राम्रो छ, तपाईँको प्रस्तुति राम्रो छ, होइन तपाईँलाई धेरै दर्शक श्रोताले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, अझै पनि माया सपोर्ट छँदैछ. अब हामी यो बसाइको अन्त्यमा पनि छौँ, तपाईँलाई माया गरिदिनु हुने दर्शक श्रोताहरूलाई, भोइस अफ टिमलाई, तपाईँको कोचहरूलाई अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा द भोइस अफ नेपाल सिजन 2 थिएन भने म यो अवस्थामा हुन्न थिएँ. मेरो कोच लगायत अन्य सम्पूर्ण कोचहरूबाट त्यो किसिमको माया सहयोग सद्भाव थिएन भने पनि म हुन्न थिएँ. र ठुलो कुरा भनेको माया गर्ने दर्शक हो, होइन, दर्शकहरूले मनमा राख्नु भएको छ, रेस्पेक्ट गर्नुहुन्छ, सहयोग सद्भाव दर्शाउनु भएको छ, पोजिटिभ नेगेटिभ कमेन्ट गर्नुहुन्छ, होइन, खुसी लाग्छ यत्रो साथ सपोर्ट पाएको छु. मेरो लागि गौरवको विषय हो, आगामी दिनमा राम्रो गर्न सकौँ, राम्रो गर्ने कोसिस गर्नेछु, त्यही नै हो. टाइम दिनुभयो, तपाईँको उत्तरोत्तर प्रगति होस्, धेरै धेरै धन्यवाद. अनलाइन हर्बल हेरेर बसिरहनु हुने समस्त दर्शक महानुभावहरूमा फेरि पनि पृथ्वी खनालको तर्फबाट जय नेपाल.